Hello everyone. In this pandemic situation, this video will help you all students to build up your minds and memories from any geographical regions through virtual medium without any lacking of teaching methods, just similar to the physical classes. Hope you all learned some lessons from this video. Keep watching. आज हाम्रो टपिक छ जुन लिनियर प्रोग्रामिङको हाम्रो जुन प्रब्लम्सहरुमा चाहिँ जुन अगाडिको भिडियोमा हामीले जुन त्यसको ब्याकग्राउन्डहरु स्टडी गर्यौं त्यसको प्लानिङहरु के हुन्छ भन्ने कुरा पढ्यौं त्यसको सेकेन्ड पार्ट हो यो लास्ट पार्ट भिडियो हो जसको योसँग रिलेटेड टपिकको एक्जाम्पलहरु गर्दै छु आजको क्लासमा चाहिँ र जसमा चाहिँ हाम्रो यहाँ चाहिँ भनेको छ कि म्याक्सिमाइज z = 4x + 3y भन्ने हाम्रो यहाँ यो चाहिँ हाम्रो म्याक्सिमाइज फंक्सन दिएको छ जसमा कन्स्ट्रेन्टहरुमा चाहिँ दिएको छ यो यिनीहरु कन्स्ट्रेन्ट 2x + y <= 2 यो कन्स्ट्रेन्टहरु दिएको छ यो कन्स्ट्रेन्टको आधारमा चाहिँ हामीले म्याक्सिमाइज गर्नु पर्यो र त्यसको लागि चाहिँ सोलुसन गर्नु पर्यो हामीले यसमा हामीलाई गिवन कन्स्ट्रेन्ट दिएको छ जसमा फर्स्ट यो चाहिँ 2x + y <= 2 यो लागि क्वेशन 1 कन्स्ट्रेन्ट हामीले सपोज गर्यौं र यसलाई चाहिँ हामीले प्लटिङ गर्नको लागि चाहिँ हामीले लेट गर्छौं = मा 2x + y = 2 र त्यसपछि यसको हामी प्लटिङ गर्दाखेरि चाहिँ यसमा हामीले यो दुईटा पोइन्टलाई लिदा हुन्छ सजिलो हुन्छ र यसमा चाहिँ मैले यहाँ पहिला फर्स्टमा x लाई 0 हाल्दै यो x को भ्यालु चाहिँ 0 हाल्दाखेरि यो x पावर 0 हुन्छ y = 2 आउँछ अर्को नेक्स्ट चोटी चाहिँ y लाई 0 हाल्ने y 0 हाल्दाखेरि 2x = 2 हुन्छ डिभाइड गर्दाखेरि 1 आउँछ यसरी चाहिँ हाम्रो के भयो यसको चाहिँ प्लटिङ गर्न यो लिनियर इक्वेसन प्लटिङ गर्नलाई चाहिँ हामीले पोइन्ट चाहिँ फाइन्डिङ गर्नु कोअर्डिनेट चाहिँ फाइन्डिङ गर्यौं र यसलाई हामीले टेस्टिङ गरौँ हामीले यो भन्दा अगाडिको क्लासमा नि भनिसकेका छु कि जसमा यो हामीले कतिमा यो 0,0 चाहिँ यहाँ के गरी क्वेशनमा चाहिँ यो <= साइनमा चाहिँ यो 0 भन्दा बाहेक अरु नम्बर यो 0 बाहेक 1 2 3 4 अथवा माइनसमा 1 -1 -2 जे आए पनि 0 बाहेक अरुमा आए भने चाहिँ हामीले 0,0 मा टेस्टिङ गर्छौं र यसमा अरु पोइन्टमा टेस्टिङ गर्दा पनि हुन्छ यसमै गर्नुपर्छ भने छैन तर जस्ट यसलाई 0,0 राख्दाखेरि चाहिँ हामीले सिधै सल्भ गर्न सक्छौं सिधै रिजल्ट चाहिँ हामीले छिटै फाइन्डिङ आउट गर्न सक्छौं त्यही भएर 0,0 टेस्ट गरेको अरु पोइन्टमा प्लटिङ गरेर हामीले त्यो अरु पोइन्ट युज गरेर चाहिँ त्यसलाई टेस्टिङ गर्दा पनि के फरक पर्दैन एउटै आन्सर आउँछ र यहाँ वी गेट हामीले यहाँनिर चाहिँ अब गिवन कन्स्ट्रेन्ट लेख्छौं 2x + y <= 2 जसमा हामीले x को भ्यालु चाहिँ 0 राख्छौं या y को भ्यालु 0 राख्छौं यो भनेको 0 is <= 2 यहाँ खुलेको पार्ट 2 छ भने 2 ठुलो हो भनेपछि ट्रु स्टेटमेन्ट भयो त्यही भएर के गर्नु पर्यो यो त 0,0 कमा हो यसमा पोइन्ट भएछ कमा 0,0 लाइज इन इनइक्वालिटी 1 इनइक्वालिटी मा चाहिँ यो पर्छ यो भनेको 0,0 चाहिँ पर्छ यसको मिनिङ चाहिँ के हो भन्दाखेरि सो द इनइक्वालिटी चाहिँ टर्न्स टुवर्ड्स 0,0 मा चाहिँ टर्न हुन्छ त्यो भन्न खोजे त्यो कुरा चाहिँ अब हामीले यो भन्दा अगाडिको चाहिँ अब डिटेल्समा बुझ्नु पर्यो भने अगाडिको फर्स्ट पार्टको भिडियोमा हेर्यो भने नि बुझिन्छ त्यस्तो गाह्रो छैन र नेक्स्ट कन्स्ट्रेन्ट चाहिँ हाम्रो 2x + 2y <= 2 दिया छ अब यसलाई चाहिँ हामीले कोअर्डिनेटहरु फाइन्डिङ गर्नलाई प्लटिङ गर्नको लागि त हामीले = लेट गर्छौं x + 2y = 2 यसलाई हामीले प्लटिङ गर्नको लागि चाहिँ हामीले यहाँ राख्दाखेरि चाहिँ पहिला फर्स्टमा 0 यहाँ चाहिँ पहिला फर्स्टमा मैले यहाँ 0 y लाई 0 राखेर चाहिँ y को भ्यालु 0 राख्यो भने x = 2 आउँछ x लाई चाहिँ 0 राख्यो भने y भनेको 2/2 आउँछ त्यो भनेको 1 आयो त्यसरी आउँछ यसमा चाहिँ अब यसलाई नि फेरि के गर्नु पर्यो हामीले यो टेस्टिङ गर्नु पर्यो टेस्टिङ एट 0,0 गेट हामीले यो कन्स्ट्रेन्ट इक्वेसन यो इनइक्वालिटीको इक्वेसनलाई चाहिँ यहाँ कन्स्ट्रेन्टलाई चाहिँ यहाँ राख्नु पर्यो यो राखेपछि 0,0 लाई चाहिँ हामीले प्लटिङ गर्नु पर्यो 0 + 2 * 0 is greater than 2 छ यहाँ त्यो भन्नुको मिनिङ 0 is greater than 2 भनेको छ यहाँ खुलेको पार्ट 0 तिर छ तर यो फल्स स्टेटमेन्ट भयो त्यो भन्नुको मिनिङ के हो 0,0 does not lie on inequality 1 inequality 2 मा 2 मा लाई हुँदैन यो कमा हो पोइन्ट भएको रहेछ यसमा यसलाई यहाँ कमा बनाउनु पर्यो यसलाई यो कमा हो यो चाहिँ कमा हो यसमा चाहिँ इनइक्वालिटी चाहिँ 0,0 लाइज गर्छ भन्ने बित्तिकै त्यो 0,0 तिर फर्किने भयो टर्म्स सरी 0 डज नट लाई भनेपछि त्यसमा नपर्ने लाइज भने भए चाहिँ पर्थ्यो त्यतातिर टर्न टुवर्ड्स द 0,0 ओरिजिन तिर हुन्थ्यो तर यो फल्स स्टेटमेन्ट आएको कारणले गर्दाखेरि टर्न अवे हुन्छ अनि हाम्रो बाकी दुईटा चाहिँ कन्स्ट्रेन्ट चाहिँ x is greater than or equals to 0 र अर्को y is greater than or equals to 0 छ र यसको चाहिँ अब हामी प्लटिङ गर्न जाँदैछौं र जसको फर्स्ट यो चाहिँ अगाडिको इक्वेसन 1 कै पार्ट हो त्यसलाई हामी प्लटिङ गर्छौं फर्स्टमा स्टेप बाइ स्टेप प्लटिङ गर्नु पर्यो र यसमा चाहिँ क्वेशनमा दिएको कन्स्ट्रेन्टको आधारमा हामीले जुन यो टेबल बनायौं त्यसको प्लटिङ गर्दा यहाँ 0,
2 भनेको छ पहिला फर्स्टमा x प्लटिङ गर्नु पर्यो भनेपछि यहाँ 0,2 भनेपछि 0,2 0,2 भनेपछि यहाँनिर पर्छ अनि अर्को नेक्स्ट कति छ 1,0 छ 1,0 छ यो पोइन्ट भनेपछि हामी के गर्छौं यसलाई प्लटिङ गर्दा यसको लाइन कस्तो आउँछ यस्तो आउँछ र यसलाई हामीले टेस्ट गर्दाखेरि 0 + 0 इज लेस देन इक्वल टु 2 भनेपछि ट्रु स्टेटमेन्ट थियो त्यही भएर के गर्नु पर्यो हामीले 0,0 मा चाहिँ हामीले स्टेटमेन्टलाई के गरे हो टेस्ट गरेको थियो नि त दिएको त्यो इनइक्वालिटीलाई चाहिँ 0,0 मा टेस्ट गर्ने भएर यहाँ 0,0 मा पोइन्टिङ गर्ने यो पोइन्ट हो हाम्रो भनेपछि ट्रु स्टेटमेन्ट भयो त्यो ट्रु स्टेटमेन्ट भएको कारणले गर्दा यो 0,0 तिर फर्किन्छ यसरी बुझ्नु भयो र नेक्स्ट अर्को पोइन्ट छ यसमा चाहिँ 2,0 1 2 1 2 यो पोइन्ट भयो हाम्रो 2,0 भयो अनि यसलाई के गर्नु पर्यो भन्दाखेरि यसमा यसको पोइन्टिङ आउट गर्दाखेरि चाहिँ हाम्रो यहाँ 2,0 भनेपछि यो पोइन्ट भयो यो पोइन्ट 2,0 अर्को 0,1 0,1 यहाँनिर पोइन्ट हुन्छ भनेपछि यसलाई के गर्नु पर्यो हामीले यसलाई प्लटिङ गर्नु पर्यो भने यहाँ अर्को लाइन आउँछ यो साइडमा यसरी जान्छ भनेपछि 2, कति भयो यो भनेको 2,0 र 0,1 प्लटिङ गर्दा यस्तो भयो अनि यसलाई हामीले अगाडि 0,0 मा टेस्टिङ गर्दाखेरि चाहिँ यो के भएको थियो यो फल्स स्टेटमेन्ट आएको थियो त्यो भएर के हुन्छ अवे फ्रम भनेपछि यो ओरिजिनमा टेस्ट गरे हामीले भनेपछि अवे जान्छ भनेर बुझ्नु पर्यो त्यसरी नै हाम्रो नेक्स्ट छ x इज ग्रेटर देन इक्वल्स टु 0 छ यसको लागि चाहिँ पहिला x इक्वल्स टु 0 फाइन्डिङ गर्नु पर्यो x इक्वल्स टु 0 भयो अनि यो भनेको चाहिँ x को भ्यालु 0 भन्दा ठूलो बनाएको छ भनेपछि यो साइडमा जानु पर्यो त्यो भएर हामी यता फर्कायौं र अर्को चाहिँ y इक्वल्स टु 0 चाहियो पहिला फर्स्टमा भनेपछि y इक्वल्स टु 0 लाइन यो x एक्सिस भइहाल्छ र यसलाई चाहिँ यो भनेको y चाहिँ 0 भन्दा ठूलो बनाएको छ भनेपछि मासतिर साइड फर्काउनु पर्यो यो भनेको पोजिटिभ मासतिर हो मासतिर बनायो भने यो सबै तीनटै इनइक्वालिटीको चाहिँ फिजिबल रिजन अथवा कमन रिजन कुन हो त भने यो पार्ट हो यसमा चाहिँ अलिकति यो बाहिरसम्म निस्केको चाहिँ त्यस्तो छैन यसमा जस्ट यो बनाउन अलि अप्ठ्यारो भएर चाहिँ हो यसमा चाहिँ यो फिजिबल रिजन यो पार्ट भयो हाम्रो यो पार्ट भन्नुको पनि हामीले पोइन्ट्सहरु निकाल्नु पर्यो यो भनेको चाहिँ हाम्रो फिजिबल रिजन अथवा यसलाई कमन रिजन पनि भन्छ यसको पोइन्टमा चाहिँ यो एउटा पोइन्ट भयो 0,2 भयो अनि अर्को पोइन्ट भनेको यहाँ 0,1 अनि अर्को पोइन्ट भनेको यहाँनिर छ हाम्रो C2/3, 2/3 छ अब यो चाहिँ के हुन्छ भने यो बीचमा चाहिँ ठ्याक्क कोअर्डिनेटमा प्लटिङ गर्दा फिक्स पोइन्ट थाहा भयो भने त त्यस्तो केही फरक नै परेन क्लास 10 मा पढ्दाखेरि यसमा ठ्याक्क फिक्स पोइन्ट आउँछ कुनै कुनैमा र कुनैमा आएन भने चाहिँ यो कन्डिसनमा चाहिँ के गर्ने भन्दाखेरि यो दुईटा पोइन्ट यो लाइन चाहिँ कुन लाइन काटेको छ त्यो दुईटा लाइनलाई चाहिँ सल्भ गर्ने हामीले यो सी पोइन्ट काटेको पोइन्ट त यो माथि एउटा यो लाइन इक्वेसन 1 अनि यो इक्वेसन 2 इक्वेसन 1 र इक्वेसन 2 मिलेर चाहिँ यहाँनिर काटेको भएर हामी दुईटा इक्वेसनलाई सल्भ गर्छौं त्यो सल्भ गरेर चाहिँ यो आको भनेको यहाँ देखाउँछु यहाँ जस्तै यहाँ 2x + y = 2 भनेको हाम्रो यो कन्डिसन भयो अनि y = यो 2x लाई ल्याउँदा 2 - 2x हुन्छ इक्वेसन 1 भयो अनि हाम्रो अर्को इक्वेसन भनेको x + 2y = 2 अनि यसमा के गर्नु पर्यो युजिङ भ्यालु अफ y इन इक्वेसन 2 मा हाल्नु पर्यो अनि x + 2y = 2 x + 2 अनि y को भ्यालु राख्नु पर्यो 2 - 2x यहाँनिर चाहिँ यो हाल्नु पर्यो यो हालिसके पछाडी चाहिँ यहाँबाट ब्र्याकेट खोल्दा 2 * 2 4 भयो 2 यहाँ पनि 4 भनेपछि 4 अनि x - 4x भनेको -3x = 2 अनि 4 - 2 यो 2 लाई यता ल्याउनु पर्यो -3 लाई अपोजिट साइडमा ल्याउँदा प्लस हुन्छ भनेपछि 2 अनि यो 3 डिभाइड मा जाँदाखेरि 3 आउँछ x = 2/3 आइदियो सिमिलर त्यही प्याटर्नले चाहिँ हामीले y को भ्यालु राख्यो भने चाहिँ y को भ्यालु निकाल्नलाई चाहिँ हामीले x को भ्यालु राख्छौं त्यसमा 2 - 2 * x को भ्यालु 2/3 र यसलाई एलसीएम गर्दा 2 3 = 6 - 4 / 3 त्यो गर्दा 2/3 हो यो सेम त्यही प्रोसेसले कुनै कोअर्डिनेट चाहिँ हामीले फाइन्डिङ आउट गर्न गाह्रो भयो त्यसलाई काउन्टिङ गर्न गाह्रो भयो भने त्यो कुन लाइन मिलेर काटेको छ त्यो दुईटा लाइनको सोलुसन गरेर चाहिँ हामीले यो पोइन्ट फाइन्डिङ आउट गर्छौं हामीले सेम त्यही प्रोसेसले गरेका छौं यसमा र त्यो माथि चाहिँ हाम्रो क्वेशनमा चाहिँ अनुसार चाहिँ फ्रम द ग्राफ द फिजिबल रिजन अफ ABC of the coordinate r 0,1 0,2 अनि कोअर्डिनेट C भनेको यो पोइन्ट 2/3, 2/3 यो चाहिँ हाम्रो सोलुसन यो भनेको चाहिँ फिजिबल रिजनको पोइन्ट्सहरु भयो त्यो भर्टेक्सको पोइन्ट भयो र यसको आधारमा चाहिँ हामीले मिनिमम र म्याक्सिमम भ्यालु युज गर्नलाई निकाल्नलाई चाहिँ युज गर्छौं त्यसैले यसको टेबल छ यसमा त्यसो चाहिँ हाम्रो कर्नर पोइन्ट्स भनेको A भनेको 0,1 B भनेको 0,2 C भनेको 2/3, 2/3 हामीले यो फंक्सन क्वेशनले दिएको छ म्याक्सिमाइज गर्न अथवा मिनिमाइज गर्नको लागि त्यही भएर के गर्छौं भन्दाखेरि अब हामीले यो पोइन्टको लागि चाहिँ x को ठाउँमा 0 राख्छौं y को ठाउँमा 1 राख्छौं त्यही फर्मेसनमा गर्दाखेरि चाहिँ 4 * 0 + 3 * 1 = 3 आइदियो त्यही सिमिलर त्यही वेले चाहिँ अब तलकोमा चाहिँ के गर्नु पर्यो त्यसैले 0,2 राख्दिनु पर्यो 0,2 राख्दाखेरि चाहिँ यहाँनिर 4 * 0 अनि प्लस 3 * 2 यसरी चाहिँ हामीले के गर्छौं यसको चाहिँ फिजिबल रिजन निकाल्नलाई चाहिँ हामीले सल्भ गर्न ट्राई गर्छौं
अब त्यसरी नै यहाँ 6 आइदियो अनि अर्को तल्लोमा चाहिँ c भन्ने पोइन्ट हाम्रो 2/3 डिभाइड बाइ 2/3 छ अनि यो पोइन्ट राख्दा 4 इन्टु x को ठाउँमा 2/3 राख्नु पर्यो अनि त्यसरी नै यतापट्टि 3 इन्टु 2/3 यो गर्दाखेरि चाहिँ हामीले सल्भ गर्यो भने यो भनेको 4 2 जा 8 अनि यतापट्टिको प्लस 3 2 जा 6 भनेको माथिको यो यहाँ 6 यो 8 गर्दाखेरि जोड्यो भने 14 आउँछ 14/3 आउँछ यो गर्दाखेरि चाहिँ लगभग 4 पोइन्ट समथिङ आउँछ अनि त्यही भएर यो चाहिँ 4 सब यो 4 भयो यहाँ म्याक्सिमम चाहिँ सबभन्दा ठुलो भ्यालु चाहिँ 6 छ त्यही भएर हाम्रो म्याक्सिमाइज भ्यालु चाहिँ 6 हुन्छ म्याक्सिमम भ्यालु अथवा म्याक्सिमाइज भनेको र यतापट्टिको सबभन्दा सानो भनेको चाहिँ यो माथिको हुन्छ यो 3 आउँछ त्यो चाहिँ मिनिमाइज हो र क्वेशनले हामीलाई म्याक्सिमाइज भ्यालु निकाल्नु भनेको छ त्यही भएर द गिवन लिनियर प्रोग्रामिङ प्रब्लम्स विल बी म्याक्सिमाइज भ्यालु इक्वल्स टु 6 एट b 0,2 र यसरी यसको प्याटर्न यो टाइपको न्यूमेरिकल चाहिँ हामीले यो प्याटर्नमा गर्न सक्छौं र अर्को नेक्स्ट न्यूमेरिकल छ यसमा चाहिँ फाइन्ड द मिनिमम भ्यालु अफ द फलोइङ अब्जेक्टिभ्स फंक्शन विथ गिवन कन्स्ट्यान्ट यो कन्स्ट्यान्टमा चाहिँ हामीले के निकाल्नु पर्यो मिनिमम भ्यालु निकाल्नु पर्यो सेम त्यही तलको त्यही प्रोसेससम्म हो जस्ट यसलाई चाहिँ हामीले प्लटिङ गर्ने कन्डिसनमा चाहिँ बिगार्नु भएन यसको सल्युसन छ हामीले यो गिवन कन्स्ट्यान्टमा चाहिँ 4x + 3y इज लेस देन इक्वल्स टु 24 अब यसको लागि चाहिँ हामीले प्लटिङ गर्नुको लागि चाहिँ हामीले लेट गर्नु पर्यो 4x + 3y इक्वल्स टु 24 त्यही सिमिलर वेमा जाने हो अब एकचोटी x को भ्यालु यहाँ 0 राख्यो भने 3y इक्वल्स टु 24 हुन्छ y इक्वल्स टु 24/3 गर्दा 8 आउँछ सेम त्यही वेले चाहिँ अब y लाई चाहिँ 0 राख्यो भने यो पार्ट 0 भइहाल्यो 4x इक्वल्स टु 24 हुन्छ अनि 24 डिभाइड बाइ 4 भनेको 6 आयो त्यसरी नै हामीले यसलाई टेस्टिङ गर्नुपर्छ त्यही सिमिलर प्रोसेसले टेस्टिङ 1 एट 0,0 वी गेट के हुन्छ हेरौँ त यसमा हामीले x को ठाउँमा 0 राख्छौं 4 * 0 + 3 * 0 इज लेस देन इक्वल्स टु 24 यो भनेको 0 इज लेस देन इक्वल्स टु 24 यो त हाम्रो 0 त 24 भन्दा सानो हो ट्रु भइहाल्यो त्यो भन्नुको मिनिङ 0,0 लाइज इन इनइक्वालिटी 1 मा चाहिँ पर्छ त्यसको मिनिङ चाहिँ त्यो टुवर्ड्स के हुन्छ ओरिजिन 0,0 तिर चाहिँ फर्किन्छ भन्ने कुरा बुझ्नु पर्यो र यसको नेक्स्ट कन्स्ट्रेन्ट छ अब त्यो अगाडिको त हामीले यस्तो टेस्टिङ गर्ने अगाडिको 2-3टा एक्जाम्पल पनि गरिसकेका छ त्यही भएर त्यति प्रब्लम नहोला के भन्न खोजेको भनेर यसमा चाहिँ अब अर्को कन्स्ट्रेन्ट छ त्यहाँ हामीलाई दिएको छ यहाँनिर चाहिँ x + 2y इज ग्रेटर देन इक्वल्स टु 4 दिया छ भनेपछि यसको लागि फेरि के गर्नु पर्यो लेट गर्नु पर्यो x + 2y इक्वल्स टु 4 अनि के गर्नु पर्यो यहाँनिर अब एकचोटी x को भ्यालु 0 राखिदियो भने 2y इक्वल्स टु 4 आउँछ y इक्वल्स टु 2 आउँछ यहाँबाट अनि अर्कोमा चाहिँ y को भ्यालुलाई चाहिँ 0 राख्दिम त्यो गर्दाखेरि यो पार्ट 0 भयो x इक्वल्स टु 4 यसरी चाहिँ कन्स्ट्रेन्ट आयो यसलाई पनि सेम त्यही प्रोसेसले टेस्टिङ गर्नु टेस्टिङ एट 0,0 वी गेट अब x + 2y इज ग्रेटर देन इक्वल्स टु 4 भइहाल्छ र यसमा चाहिँ 0 + 2 * 0 इज ग्रेटर देन इक्वल्स टु 4 अनि यो भनेको 0 इज ग्रेटर देन इक्वल्स टु 4 यो भनेको 0 त ठुलो बनाएको छ यसमा त्यही भएर यो फल्स स्टेटमेन्ट भयो त्यो भन्नुको मिनिङ 0,0 डजन्ट लाइज इन इनइक्वालिटी 2 यो 2 मा चाहिँ पर्दैन त्यो भन्ने कुरा बुझ्नु पर्यो यसमा चाहिँ इनइक्वालिटी 2 टर्न्स अवे फ्रम 0,0 अर्को हाम्रो रिमेनिङ दुईटा चाहिँ फंक्सन छ यो जुन यो कन्स्ट्रेन्ट छ x इज ग्रेटर देन 0 र y इज ग्रेटर देन 0 भन्ने पार्ट छ अब पछाडी यति गरेपछि हामी यो प्याटर्नको चाहिँ अब हामी यसको प्लटिङ गर्छौं है त यसमा चाहिँ प्लटिङ गर्दाखेरि चाहिँ यसमा क्लियर गर्नुपर्ने कुरा यसमा चाहिँ यो पहिला फर्स्टमा यहाँ यो फिजिबल रिजन हो यो मैले फिजिबल रिजन पहिला यहाँ सेट गर्दै रहेछु सरी त्यसको लागि यसमा अहिले बुझिहाल्छौ र जसमा चाहिँ पहिला फर्स्टमा 0 यो पहिला फर्स्ट कन्स्ट्रेन्ट हो फर्स्ट कन्स्ट्रेन्टमा चाहिँ 4x + 3y इज लेस देन इक्वल्स टु 24 भएको छ अब यसलाई चाहिँ प्लटिङ गर्दाखेरि चाहिँ पहिला 0,8 1 2 3 4 5 6 7 8 यो पोइन्ट भयो अर्को 6,0 भनेपछि 1 2 3 4 5 6 यो 6,0 यहाँनिर हुन्छ योलाई क्लियर गर्नु पर्यो अब यसमा चाहिँ हाम्रो यो टेस्ट गर्दा ट्रु आएको थियो त्यो ओरिजिन तिर फर्किन्छ यो अनि नेक्स्ट अर्को चाहिँ कन्स्ट्रेन्ट छ हामीसँग x यो x इक्वल्स टु 0 y इक्वल्स टु 2 भनेपछि 0,2 0,2 भनेको यो यहाँनिर पोइन्ट भयो हाम्रो 0,2 चाहिँ भने हाम्रो 0,2 यहाँनिर भयो अनि नेक्स्टमा हाम्रो 4,0 1 2 3 4,0 यहाँनिर भने भयो यो पोइन्ट भयो त्यो भइसक्यो अब के गर्नु पर्यो यसलाई अब लाइन जोड्यो भने के आउँछ यस्तो आउँछ यसमा चाहिँ यसरी जान्छ अनि यो त हाम्रो 0 गर्दा फल्स स्टेटमेन्ट भएको थियो भनेपछि यो ओरिजिनमा हामीले टेस्ट गरे हो त्यो भनेपछि मास्तिर फर्किने भयो ओरिजिन भन्दा पछाडीतिर बुझिहाल्छौँ अब सबैले अब नेक्स्ट हाम्रो अस्को यो कन्स्ट्यान्ट छ x इज ग्रेटर देन 0 अनि y इज ग्रेटर देन 0 त्यसको लागि चाहिँ पहिला फर्स्टमा x इक्वल्स टु 0 फाइन्डिङ आउट गर्नु पर्यो अनि x को भ्यालु चाहिँ हामीलाई के बनाएको छ ग्रेटर देन 0 भन्ने त यता साइडमा फर्किनु पर्यो यता साइडमा फर्क्यो अनि नेक्स्टमा चाहिँ हाम्रो y इज ग्रेटर देन 0 भनेपछि के गर्नु पर्यो
y चाहिँ पहिला 0 निकाल्नु पर्यो अनि ग्रेटर देन 0 भने चाहिँ मासतिर फर्किनु पर्यो मासतिर फर्काउँदा अब यो चाहिँ सबैको फिजिबल रिजन सबैको कमन रिजन यो यताबाट जाँदा यो मासतिर गयो अनि यो ब्लू पार्टको जुन हाम्रो इक्वेसन छ त्यो सेकेन्ड इक्वेसन मासतिर जान्छ यो तल आउँदाखेरि सबैको फिजिबल रिजन चाहिँ यति भइदियो चारवटा यो चारवटालाई चाहिँ फिजिबल रिजन भयो र त्यसको चाहिँ हाम्रो पोइन्टहरु यहाँ फाइन्डिङ आउट हुन्छ यसमा जस्तै यो फिजिबल रिजन भयो भनेर बुझ्नु पर्यो अब सायद बुझिसक्यो होला यसको बारेमा यसको पोइन्ट एउटा यो पोइन्ट भनेको हाम्रो 0,8 मा चाहिँ टच हुन्छ अर्को नेक्स्ट पोइन्ट भनेको 0,2 अनि अर्को थर्ड पोइन्ट भनेको C 4,0 1 2 3 4 यो पोइन्ट यो भर्टेक्स मात्र लिने अनि अर्को भनेको यो 6,0 भनेको छ अब यही चारवटा पोइन्टको आधारमा चाहिँ हामीले के गर्नुपर्छ त्यसको चाहिँ मिनिमम भ्यालु अथवा मिनिमाइज निकाल्नु पर्छ त्यसको लागि चाहिँ हामीले यहाँनिर चाहिँ मैले ग्राफ बनाएको छु र त्यही अनुसार चाहिँ यसमा क्लियर गर्नु पर्यो र यसमा चाहिँ हाम्रो क्वेशनको आधारमा चाहिँ यहाँ फिजिबल रिजन चाहिँ दिएको छ यहाँनिर यो भने एबीसी को फिजिबल रिजन 0,8 बी भने 0,2 सरी यसमा चाहिँ अहिले हामीले निकालेको पोइन्ट अर्कै छ यसमा चाहिँ हाम्रो यो मिस्टेक भएछ यो भनेको चाहिँ हाम्रो यो सी पोइन्ट हैन यो पोइन्ट चाहिँ लेख्नु परेन हामीलाई यो सल्भ गर्नु नै परेन त्यही भएर यसलाई मैले काट्दे जस्तो हाम्रो कोअर्डिनेट भनेको सी कोअर्डिनेट आ छ हाम्रो यहाँनिर 4,0 आ छ सी एन्ड डी भनेको कोअर्डिनेट चाहिँ कति आ छ डी भनेको चाहिँ 6,0 यसो चाहिँ मिस्टेक गरेर छु मैले त्यसमा यो अगाडिको पार्ट हो यो काट्दा आउँछ यो हैन यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले यो चारवटा पोइन्ट ए बी सी डी चारवटा पोइन्टको युटिलाइज गरेर चाहिँ हामीले के निकाल्नु पर्यो यसमा चाहिँ म्याक्सिमाइज र मिनिमाइज भ्यालु निकाल्नु पर्यो त्यो 0,8 लाई यो फंक्सनमा भ्यालु राख्दा कति हुन्छ 10 * 0 + 12 * 8 यो गर्दा 96 आउँछ अनि 0,2 लाई चाहिँ राख्दाखेरि 10 * 0 + 12 * 2 गर्दा 24 आइदियो अनि सी पोइन्टलाई 4,0 राख्दाखेरि 10 * 4 + 12 * 0 गर्दा 40 आयो त्यसरी नै 10 * 6 + 12 * 0 गर्दा यहाँ 60 आयो भनेपछि हामीलाई मिनिमम भ्यालु निकाल्नु भनेको छ तर मिनिमम भ्यालु भनेपछि यो 24 हुन्छ म्याक्सिमम भ्यालु निकाल्नु भएको 96 हुन्थ्यो यो सम्म त प्रोसेस त सेम नै गर्नु पर्यो सो केही प्रब्लम छैन यहाँसम्म गर्नु पर्यो यसको चाहिँ अब लिनियर प्रोग्रामिङ प्रब्लम्स विल बी मिनिमाइज भ्यालु इक्वल्स टु 24 एट b 0,2 0,2 मा चाहिँ मिनिमम भ्यालु आउँछ भन्ने कुरा बुझ्नु पर्यो र अब अर्को हाम्रो नेक्स्ट एक्जाम्पल छ यो चाहिँ एप्लिकेसन बेसमा कसरी अब यसको एप्लिकेसन कहाँ हुन्छ भन्ने कन्डिसनमा अब यसमा चाहिँ भनेको छ द कन्सिडर टु डिफरेन्ट टाइप्स अफ फुल स्टप हाम्रो दुईटा टाइपको चाहिँ फुल स्टप चाहिँ यहाँ दिएको छ एक्जाम्पलमा जसमा चाहिँ f1 फुल स्टप फर्स्टलाई चाहिँ f1 भनेको छ फुल स्टप 2 लाई चाहिँ f2 भनेको छ जस्तै हामीले खानेकुरा जस्तै assume that the full stop contain vitamins 1 vitamins 2 and vitamin 3 as respectively यो एउटाले चाहिँ यो भाइटामिन्सहरु युज हुन्छ भनेको जस्तै हामीले नुडल्स खाँदा नुडल्समा के हुन्छ क्याल्सियम हुन्छ फस्फोरस हुन्छ अरु केमिकल प्रोडक्टहरु हुन्छ जस्तै अनि हामीले खाने अरु फुड प्रोडक्ट्सहरु ब्रेडहरुमा के हुन्छ बेकिङ सोडा हुन्छ जस्तै त्यस्तै टाइपको मिनरल्स टाइपको चाहिँ कन्टेन्ट भाइटामिन्सहरु चाहिँ कति कन्टेन्ट भएको छ त्यो कन्टेन्ट गरेको भने जस्तै टाइपको हो यो जसमा चाहिँ यो फुड स्टफ f1 मा चाहिँ जस्तै हामीले खाएको नुडल्स जस्तोमा चाहिँ तीनटा भाइटामिन्सहरु चाहिँ युज भएको छ एउटा B1 B2 B3 युज भएको छ र जसमा चाहिँ मिनिमम डेली रिक्वायरमेन्ट्स अफ दिस भाइटामिन्स आर 1 मिलिग्राम अफ भाइटामिन 1 50 मिलिग्राम्स अफ B2 एन्ड 10 मिलियन्स अफ B3 यो भनेको भाइटामिन B1 B2 B3 भनेको र जसमा चाहिँ यो चाहिँ मिनिमममा चाहिँ यति यो दुईटै मिक्स गरेर चाहिँ यो फुड स्टफ 1 र फुड स्टफ 2 मा चाहिँ मिनिमममा चाहिँ यति युज गर्ने रहेछ भनेपछि सपोज दैट food stuff f1 contain 1 milligram of vitamin 1 and 100 milligram of vitamin 2 10 milligram of vitamin 3 whereas food stuff f2 contains 1 milligram of vitamins 1 10 milligram of vitamin 2 and 100 milligram of vitamin 3 अब यहाँ क्वेशनले यो भनेपछि भाइटामिन 1 यो फुड स्टफ 1 ले चाहिँ कति भाइटामिन 1 2 3 कति कन्टेन्ट गरा रहेछ अनि फुल स्टप 2 ले चाहिँ कति कन्टेन्ट गरा रहेछ भन्ने कुरा चाहिँ दिएको छ यसमा अर्को नेक्स्ट भनेको यसमा दिएको भनेको चाहिँ एउटा युनिट फुड यो फुड स्टफ 1 को चाहिँ प्राइस भनेको चाहिँ युनिटको चाहिँ RE1 छ र अनि
फुड स्टफ F2 को चाहिँ RE 1.5 दिएको छ भनेपछि हामीलाई यो फुड स्टफ कति क्वान्टिटीमा छ भन्ने कुरा थाहा छैन त्यही भएर हामी यसलाई चाहिँ हामी x क्वान्टिटी छ भनेर सल्भ गर्छौं र फुड स्टफ 2 लाई चाहिँ अनि y क्वान्टिटी छ भनेर हामीले पछि सल्भ गर्छौं है त अनि यसमा चाहिँ के भनेको छ भन्दाखेरि find the minimum cost diet that would supply the body at least the minimum requirements of each vitamins भनेको छ अब मिनिमम कस्ट डाइट कति लाग्छ भन्ने कुरा निकाल्नु पर्ने छ भनेपछि मिनिमम भ्यालु निकाल्नु भनेको कुन कन्डिसनमा चाहिँ हुन्छ त्यसको लागि चाहिँ मैले यहाँ सोलुसन गरे लेआउट अफ गिवन प्रब्लम्स यो गिवन प्रब्लम्स को आधारमा चाहिँ हामीले लेआउट बनाउनु पर्यो जसमा चाहिँ फुड स्टक क्वान्टिटी को बेसमा हुन्छ जसमा चाहिँ अनि F1 मा चाहिँ के भनेको छ भिटामिन 1 भिटामिन 2 भिटामिन 3 सबैमा यो दुईटै फुड स्टकमा चाहिँ भिटामिन 1 देखि 3 सम्म छ भनेपछि कति क्वान्टिटीमा छ भन्ने कन्डिसनमा चाहिँ भिटामिन 1 भनेको चाहिँ 1 मिलिग्राम छ यहाँनिर हाम्रो 1 मिलिग्राम यहाँ चाहिँ 1 मिलिग्राम अनि भिटामिन 2 भनेको 100 मिलिग्राम्स अनि भिटामिन 3 भनेको 10 मिलिग्राम्स अनि यसको फुड स्टक को युनिट को चाहिँ कति हो एउटा युनिट को चाहिँ 1 रुपैयाँ पर्छ रे त्यो फुड स्टक खानु पर्यो भने अनि नेक्स्ट चाहिँ सिमिलर वेमा चाहिँ यो जुन फुड स्टक 2 मा चाहिँ भएको भिटामिन्सहरुमा चाहिँ भिटामिन 1 भनेको 1 मिलिग्राम रहेछ भिटामिन 2 भनेको 100 मिलिग्राम रहेछ अनि भिटामिन 3 भनेको चाहिँ कति छ यसमा चाहिँ 100 मिलिग्राम छ भने अब यसको चाहिँ एउटा युनिट क्वान्टिटी को चाहिँ प्राइस भनेको कति पर्ने रहेछ 1.5 युनिट पर्ने रहेछ अब यसमा चाहिँ बुझ्नु पर्ने कुरा चाहिँ अब के कुरा क्लियर गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ हामीले गर्दाखेरि चाहिँ अब यो कुरालाई क्लियर गर्छौं अब हामीसँग यो भिटामिन्स यो एउटा क्वान्टिटीमा चाहिँ कति पर्छ भने 1 मिलिग्राम पर्छ भने टोटलमा चाहिँ हामीसँग x वटा क्वान्टिटी छ भनेपछि यो दुईटा मिलाउनु पर्यो अनि यो दुईटा मिलाउनु पर्यो टोटलमा यो दुईटा जोड्दाखेरि चाहिँ टोटलमा चाहिँ यति चाहिने हो भन्नुको मिनिङ यसको चाहिँ यसरी बन्छ अब यसको बनाउँदाखेरि अहिले पछाडी नै देखाइरहेको छ तर जस्ट बुझाउन खोजे मैले यसमा जस्तै यो 1 मिलिग्राम इन्टु कतिवटा क्वान्टिटी x वटा क्वान्टिटी छ प्लस अर्कोमा भनेको चाहिँ यहाँनिर 1 इन्टु y वटा क्वान्टिटी हो भन्नेबित्तिकै हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि जस्तै यहाँ डेली युजमा चाहिँ हुने जुन रिक्वायरमेन्ट छ त्यसमा चाहिँ मिनिमम चाहिँ 1 मिलिग्राम युज गर्ने हो युजै गरेन भने त हाम्रो के हुन्छ यो 1 भन्दा कमायो भने त युज नै हुँदैन त्यो कामै गरेको हुँदैन हामीलाई यो युज गरेर बेच्नु पर्ने छ नि त फुड स्टक त्यही भएर यो 1 मिनिमममा 1 भन्नुको पनि जहिले यहाँ ठुलो साइन यो ग्रेटर देन साइन 1 हुनुपर्छ किन भन्दाखेरि यो 1 भन्दा बढी बेच्नु पर्छ नि त त्यो लोमा आउन पाइदैन यो लेस देन हुन पाइदैन किन लेस देन भएपछि त्यो नबेचेको हो त्यो त्यही भएर हामीले के गर्नु पर्यो यो ग्रेटर देन हुने भयो सेम त्यही प्रोसेसले के गर्नु पर्यो यसलाई पनि त्यही प्रोसेसले गर्नु पर्यो यो गर्यो भने के हुन्छ यो 100 मिलिग्राम्स फुड त्यो भिटामिन्स B2 चाहिँ फुड स्टफ x मा छ कतिवटा x क्वान्टिटी कति छ भने x वटा सपोज गरे यहाँ भनेपछि प्लस अर्को चाहिँ 10 इन्टु y इज ग्रेटर देन इक्वल्स टु कति हुन्छ 50 मिलिग्राम्स मिनिमममा चाहिँ यति मात्रै बेच्ने हो नि त अरु त बढी जति बेच्छ नै पाइन्छ त्यही कारणले गर्दाखेरि यो बुझ्नु पर्यो यो चाहिँ टोटल यसरी आको अब सेम त्यही प्रोसेसले के गर्नु पर्यो यसलाई नि गर्दाखेरि के हुन्छ भनेको 10x प्लस 100 y यो चाहिँ मिनिमममा चाहिँ 100 के 10 ग्राम मिलिग्राम भनेको छ 10 मिलिग्राम भनेको छ त्यही भएर के गर्नु पर्यो ग्रेटर चाहियो अब यति भइसके पछाडी अब हामीले कस्टको पनि सल्भ गर्नु पर्यो नि त एउटाको कस्ट चाहिँ x रुपैयाँ परेको छ यता फुड स्टफ 1 लाई अनि अर्कोको फुड स्टफ 2 लाई चाहिँ 1.5 भनेपछि यसको त कस्तो हुन्छ एउटाको 1 रुपैयाँ भनेपछि टोटलमा x वटाको क्वान्टिटीको x रुपैयाँ 1 इन्टु x भयो अनि तलको क्वान्टिटीको 1/5 हैन त यो टोटलमा चाहिँ के हुन्छ यो दुईटा यो 1.5 यो y चाहिँ के हुन्छ योलाई चाहिँ हामीले के गर्छौं यसलाई चाहिँ हामी फंक्सनको रूपमा युज गर्छौं यो चाहिँ फंक्सन किन हामीले यो फंक्सनको आधारमा चाहिँ चिन्ने हो नि त यो फंक्सनको आधारमा चाहिँ क्वेशनमा चाहिँ मिनिमम भ्यालु कति निकाल्ने हो भन्ने कुरा चाहिँ यसको बेसमा मान्ने हो त्यही भएर यो बेसमा गरेको भन्ने कुरा बुझ्नु पर्यो र यसको यहीसँग रिलेटेड त्यो गरेको एक्जाम्पल मैले उता गर्दै छु जस्ट बुझाउन मात्र खोजे मैले त्यो किन कसरी आयो भनेर चाहिँ जस्तै यसमा युनिट x र y चाहिँ क्वान्टिटी फुड स्टफ 1 र फुड स्टफ 2 भयो सेम यसरी चाहिँ अब्जेक्टिभ फंक्सन चाहिँ कति आउने रहेछ भन्ने कुरा हामीले निकाल्नु पर्ने मिनिमम भ्यालु निकाल्नलाई फंक्सन त्यो यो दिएको र यसको चाहिँ कन्स्ट्रेन्टहरुमा चाहिँ मैले बनाइहाले अगाडि नै x + y इज ग्रेटर देन इक्वल्स टु 1 अनि अर्को कन्स्ट्रेन्ट छ 100x + 10y इज ग्रेटर देन इक्वल्स टु 50 अनि अर्को नेक्स्ट छ 10x + 100y इज ग्रेटर देन इक्वल्स टु 10 अनि अर्को नेक्स्ट छ यो पार्ट चाहिँ x इज ग्रेटर देन 0 र y इज ग्रेटर देन 0 चाहिँ किन हुनु पर्छ यो क्वेशनमा भनेको त छैन तर हामीले राख्नु पर्छ किन भन्दाखेरि यो क्वान्टिटी नै यो 0 भनेको क्वान्टिटी नभएको अनि क्वान्टिटी त 0 भन्दा धेरै ल्याए पछाडी पो त क्वान्टिटी x को भ्यालु हुन्छ त यो त भनेको 0 भन्दा कम हुँदैन नि त त्यो बढी तिरबाट युज गर्नुपर्छ कमबाट हुँदैन त्यही भएर हाम्रो क्वान्टिटी भनेको 0 हुनु भन्नुको मिनिङ त्यो त हामीले कुनै बिजनेसै नगरेको कुनै त्यसको
युटिलाइज नै नगरे जस्तो भयो। त्यही कारणले त गर्दाखेरि चाहिँ यो x इज ग्रेटर देन 0 र y इज ग्रेटर देन 0 चाहिँ यो हरेक क्वेसन यस्तो एप्लिकेसन भएको क्वेसनहरुमा चाहिँ सबैमा युज गर्नुपर्छ। यो ठुलै हुनुपर्छ क्वान्टिटीमा चाहिँ त्यो बुझ्नु पर्यो। अब त्यही सिमिलर वेले अब इक्वेसन फर्म 1 लाई सल्भ गर्नु पर्यो त्यही प्रोसेसले लेट x + y = 1 अब बक्स बनाउनु पर्यो यसको लागि x को ठाउँमा 0 राख्नु पर्यो y = 1 अनि y को ठाउँमा 0 राख्नु पर्यो x = 1। अब यसलाई टेस्टिङ गर्नु पर्यो सेम त्यही सिमिलर वेले testing 1 at 0,0 x plus y is greater than equals to 1 0 plus 0 is greater than equals to 1 भनेको यो 0 चाहिँ 1 भन्दा ठुलो भयो 1 भन्दा ठुलो भयो भने फल्स भइहाल्यो यो भन्नुको पनि there is 0,0 doesn't लाई चाहिँ doesn't लेख्नु पर्ने अलि मिस्टेक भएछ यसमा क्लियर गर्नु doesn't हो त्यो लेख्दाखेरि भन्छ doesn't lie यो doesn't lie हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। नेक्स्ट हाम्रो कन्स्ट्रेन्ट छ अब अर्को चाहिँ हाम्रो यहाँनिर छ 100x plus 10y is greater than equals to 50 यसको लागि लेट गर्नु पर्यो equals to 50 गर्नु पर्यो। अब यहाँबाट चाहिँ पहिला फर्स्टमा x को भ्यालु 0 राख्नु पर्यो 0 राख्दा यो पार्ट 0 हुन्छ अनि y equals to 50/10 भनेको 5 आइहाल्यो अनि अर्कोमा चाहिँ y लाई 0 राख्दियो भने यो भनेको 100x equals to 50 हुन्छ x equals to 50/100 गरे भने 0.5 आउँछ अनि त्यही अनुसार चाहिँ अब टेस्टिङ गर्नु पर्यो यसलाई पनि टेस्टिङ एट 0,0 सेम त्यही प्रोसेसले अनि 100x plus 10y is greater than equals to 50 यो भनेको 0 100 into 0 plus 10 into 0 is greater than equals to 50 यो भनेको 0 is greater than 50 बनाएको छ यो फल्स भइदिहाल्यो फल्स भन्ने बित्तिकै के हुन्छ इनइक्वालिटी 2 मा चाहिँ यो 0,0 चाहिँ लाइज गर्दैन भन्ने कुरा बुझ्नु पर्यो। र सेम त्यसरी नै हाम्रो अर्को फंक्सन छ हामीले अगाडि पढिसकेका छ मैले अगाडिको एक्जाम्पलमा बुझाइसके भएर चाहिँ मैले यसलाई अलिकति डिटेलमा बुझाउन खोजेन तर बुझिहालिन्छ त्यस्तो प्रब्लम छैन अगाडिको दुईटा न्यूमेरिकल्स बुझेपछि यो बुझिन्छ सेम त्यही सिमिलर प्रोसेस हो अनि यसमा चाहिँ हामीले फेरि के गर्नु पर्यो यसलाई 10x plus 100y equals to 10 गर्नु पर्यो अनि यसको प्लटिङ गर्दाखेरि चाहिँ x को ठाउँमा 0 राख्यो भने y equals to 10/100 भनेको 0.1 आउँछ अर्कोमा चाहिँ यहाँनिर y को ठाउँमा 0 राख्यो भने 10x equals to 10 हुन्छ त्यो भनेको 1 आइहाल्छ। अब यसलाई टेस्टिङ गर्नु पर्यो 0,0 मा टेस्टिङ गर्दाखेरि के आउँछ 10 into 0 plus 100 into 0 is greater than equals to 10 यो भनेको चाहिँ 0 is greater than equals to 10 यो फल्स भइहाल्यो त्यसैले हाम्रो बाँकी चाहिँ फल्स भएपछि यो लाइज हुँदैन अनि अर्को चाहिँ हाम्रो रिमेनिङ फंक्सन चाहिँ यो छ इनइक्वालिटी चाहिँ यो छ पछि यसको प्लटिङ गर्छु फर्स्टमा मैले यहाँ माथि गरेको भएर चाहिँ मैले पहिला प्लटिङ गरे यसलाई चाहिँ पहिला फर्स्टमा प्लटिङ गर्दा 0,0.1 0 भनेको x को पार्ट 0 यही भएन 0,1 भनेको अलिकति मात्र हुन्छ तर मैले यहाँ अलिकति बुझोस् भने अलि माथि ल्याइदिए हो र यसमा चाहिँ टेस्टिङ गर्दाखेरि के भएको थियो अगाडिको फर्स्टमा चाहिँ यसलाई टेस्टिङ गर्दाखेरि चाहिँ यहाँ फल्स आएको थियो भनेपछि 0,0 लाइज हुँदैन मासतिर फर्काउनु पर्यो त्यो मासतिर फर्क्यो त्यही सिमिलर वेले अर्को इक्वेसन अब यसलाई म यो इक्वेसनलाई प्लटिङ गर्छु क्वेसन 1 लाई अनि यसको चाहिँ के गर्दाखेरि 0,1 यहाँनिर हुन्छ यहाँनिर चाहिँ यसको 0,1 यहाँनिर भयो अनि अर्को 1,0 चाहिँ यहाँनिर हुन्छ भनेपछि यसलाई हामीले के गर्नु पर्यो प्लटिङ गर्नु पर्यो त्यो लाइन तान्दा के आउँछ यसमा सिधा यसरी आउँछ अनि यति आएपछि यसमा क्वेसनले टेस्टिङ गर्दाखेरि के आएको थियो 0,0 गर्दाखेरि 0 plus 0 गर्दा ग्रेटर देन 1 भनेको थियो फल्स हुन्थ्यो फल्स भएपछि के हुन्छ अवे फ्रम ओरिजिन मासतिर फर्किने भयो। अर्को नेक्स्टमा चाहिँ छ अर्को पोइन्ट अर्को इनइक्वालिटीको यो इक्वालिटीमा 0,5 भनेपछि 0,5 भन्नु पर्यो 0,5 1 2 3 4 5 यो पोइन्ट यहाँनिर चाहिँ हाम्रो यो पोइन्ट 0,5 1 2 3 4 5 यो पोइन्ट हुन्छ अर्को भनेको 0,5 0 भनेपछि यहाँ यतातिर बिस्तारो हुन्छ यतातिर हैन त्यही भएर के गर्नु पर्यो यसलाई फेरि प्लटिङ गर्नु पर्यो सेम त्यही प्रोसेसले सिधा तान्दा यसरी आउँछ यसरी आएपछि यो टेस्टिङ गर्दाखेरि 0 राख्दा 0 इज ग्रेटर देन 50 हुन्थ्यो फल्स भएको थियो हैन त्यही भएर के गर्नु भयो यसलाई अवे फ्रम ओरिजिन हामीले ओरिजिनमा टेस्ट गर्ने यहाँनिर उता गयो अब हाम्रो x इक्वल्स टु 0 राख्नु पर्यो अनि यो 0 ग्रेटर देन 0 भने पछाडी हामीले यतातिर फर्काउनु पर्यो त्यसरी नै अब हामीले y इक्वल्स टु 0 लाइन फाइन्डिङ आउट गर्ने र यसलाई के गर्नु पर्यो ग्रेटर भनेपछि मासतिर फर्काउनु पर्यो अनि यसरी गयो भने चाहिँ के हुन्छ सबैको फिजिबल रिजन सबैलाई कमन पर्ने रिजन भनेको चाहिँ हाम्रो यो रिजन हुन्छ यसमा भनेको यो बुझ्नु पर्यो कसरी आएको भनेर चाहिँ बुझ्नु पर्यो यसमा यो वर्षी मैले यहाँदेखि भन्न खोजे है यो पार्ट यहाँदेखि यताको पार्टबाट यो पार्ट सबै हो जुन यो डार्क गर्न बाँकी छ डार्क गर्ने पार्ट पनि यो सबै फिजिबल रिजन भयो यो सबै फिजिबल रिजन हो चाहिँ मलाई त्यो बनाउँदाखेरि अलिकति प्रब्लम भयो त्यसमा ग्राफ प्लटिङ गर्न अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ
यस्तो भयो सबै यो चाहिँ फिजिबल रिजन भयो सबैको रिजन भयो भनेपछि यसमा फिजिबल रिजनमा चाहिँ अब तिनवटा कुन पोइन्ट आउँछ भन्दाखेरि एउटा यो पोइन्ट आउँछ यो पोइन्ट भनेको कति हो नाम यसको यो भनेको 0,5 अनि अर्को बी पोइन्ट भनेको चाहिँ कुन आउँछ यो पोइन्ट चाहिँ हाम्रो बी पोइन्ट हो यो पोइन्ट भनेको यहाँनिर टच हुन्छ यो पोइन्ट यहाँनिर टच हुन्छ यो अलिकति लाइन तल आउनु पर्ने यो पोइन्ट टच हुन्छ भनेको 1,0 हुन्छ अनि अर्को भनेको सी पोइन्ट भनेको यो पोइन्ट अब यो सी पोइन्ट सल्भ गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अगाडि मैले अगाडिको एक्जाम्पल गरिसकेको छु त्यो अगाडि एक्जाम्पलमा कसरी सल्भ गर्ने भन्ने कुरा मैले देखाइसकेको छु हैन त्यही प्रोसेसले चाहिँ यसलाई सल्भ गर्ने कुन कुन इक्वेसन सल्भ गर्नु पर्यो यो काटेको पोइन्ट भनेको यो इक्वेसन 1 र इक्वेसन 2 इक्वेसन 1 र 2 सल्भ गर्ने नै यो सी पोइन्ट 4/9, 5/9 आउँछ त्यो कुरा चाहिँ बुझ्नु पर्यो अब यसको सोलुसन है त the solution from the graph the feasible region ABC the coordinates of A 0,5 B 1,0 and the coordinates 4/9, 5/9 are getting solving 1 and 2 लाई सल्भ गर्यो भने चाहिँ के आउँछ त्यसको कोअर्डिनेट आउँछ भन्ने कुरा सम्झिनु पर्यो यसको चाहिँ फिजिबल सल्भ गर्दाखेरि चाहिँ फिजिबल रिजन सल्भ गर्दाखेरि चाहिँ पोइन्ट 0,5 मा यो हाम्रो फंक्सन हो त्यो भनेको 1 * 0 + 1.5 * 5 गर्दा हाम्रो 7.5 आइदियो यतापटि बी पोइन्टमा चाहिँ 1,0 लाई चाहिँ हामीले सल्भ गर्दा 1 * 1 + 1.5 * 0 गर्दाखेरि यो 1 आइदियो अनि तलको चाहिँ 4/9, 5/9 सल्भ गरेपछि चाहिँ यसमा 1.25 आउँछ यो पोइन्टमा सल्भ गर्दा नै हुन्छ सिधै त्यो गर्दाखेरि चाहिँ यो सबैमा तीनटामा हेर्दाखेरि चाहिँ सबभन्दा सानो चाहिँ 1 भइदियो अब यसको मिनिङ चाहिँ के हो त यो अगाडिको पार्ट भनेको हाम्रो 1x भनेको क्वान्टिटी अफ हाम्रो फुल स्टफ f1 हो यो y भनेको क्वान्टिटी अफ फुल स्टफ f2 भयो भन्नुको मिनिङ त हाम्रो यसमा त के रहेछ यो युनिट त्यो फुल स्टफ 1 चाहिँ 1 युनिट हुँदाखेरि चाहिँ यता फुल स्टप चाहिँ के हुनु पर्यो त्यसमा नो युनिट्स हुने कन्डिसनमा चाहिँ त्यो फुल स्टप टु चाहिँ युज भएन भने त्यो बेलामा चाहिँ यसको मिनिमम के हुने रहेछ मिनिमम भ्यालु अथवा मिनिमम कस्ट चाहिँ आउने रहेछ 1 भनेर बुझ्नु पर्यो यसको एन्सरमा कन्क्लुजनमा लेख्नु पर्यो द लिनियर प्रोग्रामिङ प्रब्लम्स विल मिनिमाइज ओन्ली 1 युनिट व्हेन ओन्ली 1 युनिट अफ हाम्रो फुल स्टफ 1 भनेपछि हामीले फुल स्टप 1 लाई चाहिँ युनिटमा चाहिँ ओन्ली 1 भएको कन्डिसन जसमा चाहिँ फुल स्टप 0 हुँदाखेरि चाहिँ हामीले त्यहाँबाट चाहिँ हामी त्यो गर्न सक्ने रहेछ ल थ्यांक यू आजले यतिसम्म र बाँकी चाहिँ हाम्रो अरु नेक्स्ट भिडियोमा आउँछ थ्यांक यू